सडक यातायात आवास र सञ्चार सुविधाको अभावमा मुस्ताङमा रहेको हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको साझा तीर्थस्थल दामोदर कुण्डमा भक्तजन र पर्यटकहरूलाई समस्या भएको छ। समुद्री सतहदेखि 5,000 मिटर उचाइमा रहेको दामोदर कुण्ड मुस्ताङको लोघेकर दामोदर कुण्ड गाउँपालिकाको वडा नम्बर 4 को भूगोलमा पर्छ। भौगोलिक रूपमा विकट दुर्गम र बस्तीदेखि टाढा उच्च हिमाली क्षेत्रमा रहेको दामोदर कुण्ड र त्यहाँ जाने पदमार्गमा होटल तथा लज छैनन्। समुद्री सतहदेखि 5,700 मिटर उचाइको 2 वटा अग्ला पहाड पार गरेर दामोदर कुण्ड पुग्ने तीर्थयात्रीहरू धर्मशालामा बस्नुपर्छ। असारदेखि भदौको 2रो सातासम्म धर्मशाला सञ्चालन हुने भएकाले अन्य समय त्यहाँ जाने तीर्थालुहरूलाई समस्या भएको हो। ठाडी छ, 2 महिने आश्रम चलाउँछ। सन्द कठिन भनेको चाहिँ अब बाटो अलिकति कठिन हुन्छ, अनि फोन नभएर सबभन्दा समस्या भनेको एउटा फोन भए भए एकदम सजिलो हुन्थ्यो। अब पहिला पहिला इन्डियनहरू धेरै आउँथ्यो, अहिले चाहिँ अब इन्डियन अलिक कम भएछ। नेपाली आउने भनेको नेपाली हो, इन्डियन अलिअलि धनी भएको मात्र धन भएको मात्रै आउँछ, गरिबहरू त आउन सक्दैन। परमिट धेरै महँगो रहेछ, नहर त नहरहरू त्यो सबै वन गरेर सबै हेर्न पाउँछ। कहिले कहिले त त्यो यति भन्ने त्यो वन बालु पनि पाउ हेर्नु पाउँछ क्या, कहिले कहिले त्यो त कहिले कहिले मात्रै हो। 5,800 सबभन्दा हाई भनेको त्यति। घारा गाउँ दामोदर कुण्ड जाने पदमार्गको अन्तिम मानव बस्ती हो। कालीगण्डकी करिडोरको जोमसुम कोरोला सडक हुँदै अप्पर मुस्ताङको चराङसम्म पुगेपछि त्यहाँबाट करिब 1 घन्टा 30 मिनट सवारी साधनको यात्रापछि घारा गाउँ पुग्न सकिन्छ। घारा गाउँदेखि माथि घिमिठाटीसम्म सडक पुगे पनि राम्रो नभएकाले पर्यटकहरूले प्रतिघोडा रु 10,000 तिरेर याराघाराबाटै घोडाको यात्रा गर्नुपर्छ। घिमिठाटीदेखि दामोदर कुण्ड पुग्न लाग्ने करिब 7 घन्टाको बाटोमा आश्रय लिने ठाउँ छैन, मोबाइल फोनको पहुँच छैन। देउराली डाँडादेखि दामोदर कुण्डसम्म मोबाइल फोन सेवाको पहुँच नहुँदा सूचना आदान प्रदानका साथै लेक लागेर बिरामी हुने तीर्थयात्रीको उद्धार गर्न समस्या हुने गरेको छ। बिरामीहरूको उद्धार गर्न चिठी लेखेर पठाउनु पर्ने बाध्यता रहेको छ। यहाँ चाहिँ टावरको समस्या एकदम छ, हामीलाई टावरको एकदम खाँचो छ, किनभने मान्छे दिनदिनै कुरिरहन्छु क्या, कतिजना आउँदैछ आउँछ कि आउँदैन, खाना बनाउँ कि नबनाउँ, पानी चाहिँ पकेर राख्छ। अब टावर भइदिएको भए हामीले त्यो दुःख गर्नु परेन, हामी यतिजना आउँदैछौँ यति ठाउँ पुग्यो, कुनैमा चाहिँ बाटोमा हराएर जान्छ, हराउँदा के अरे हामी राति 10-12 बजे उठेर लिन जान्छौँ। अनि टावर भइदिएको भए त्यति दुःख चाहिँ हुँदैन भने बिरामीहरूले पनि सजिलो हुन्छ। धेरै जस्तो त यहाँ त अब मान्छे आउने बित्तिकै बिरामी त भएकै हुन्छ, टाउको दुखे छ, उल्टी भएको छ, औषधि दिनु भन्ने छ, अब यहाँ औषधि कहाँबाट खोज्नु, त्यहाँ मान्छे बाटोमा धेरै बित्नुभयो, ठाँडी छैन। कालीगण्डकी नदीको उद्गम स्थल दामोदर कुण्ड दर्शन र स्नान गर्नाले पुण्य र आध्यात्मिक सन्तुष्टि मिल्नुका साथै मनोकाङ्क्षा पुरा हुने जनविश्वास छ। दामोदर कुण्ड हिन्दू धर्मावलम्बीहरूको का देवी देवताका वासस्थान र बौद्ध धर्मावलम्बीहरूको बौद्ध धर्मगुरुहरूको तपस्या स्थल रहेको विभिन्न धार्मिक ग्रन्थहरूमा उल्लेख छ। दामोदर कुण्ड तलाउको छेउमा बौद्ध धर्मावलम्बीहरूको छोर्तेन पनि छ। नजिकैको पहाड बौद्ध धर्मका लामाले लगाउने टोपी आकारको छ। दामोदर हिमशृङ्खलाको फेदीमा रहेको यस स्थल धार्मिक र प्रकृतिको मनोरम सङ्गम हो। यो कागबेनीदेखि याराघार घिमिठाटीसम्म गाडीको व्यवस्था छ, मोटरको बाटो खुलेको छ। त्यहाँदेखिहरू भक्तजनहरूलाई पनि घोडामा साझ हुन्छ भनेर घोडाको पनि व्यवस्था छ। अनि यसो यो दामोदर कुण्ड भने यो चक्कर कुण्ड अनि दुध कुण्ड अनि तमा कुण्ड अनि यो काली गण्डकीको शिर पर्छ हजुर, यो अनि शालिग्राम शिला पनि भनिन्छ। अनि यो दामोदर कुण्ड हिन्दू र बुद्धिस्ट पनि मिसिएको एउटा देवस्थल हो। धार्मिक महत्त्व अब हिन्दूबाट त्यही भन्छ कि अब सबै दामोदर कुण्ड जाउँ, दामोदर कुण्डमा अब कुश पलाउने ठाउँ, शिवाजीको ऊ चक्र भएको ठाउँ भनेर हिन्दूबाट भनिन्छ भने
बुद्धिस्टबाट त धेरै छन्, यो ओर्गिरी भनेर भनिन्छ, ओर्गिरीमा उता उसिया पेसा भनेर गुरु रुङ्गुछिनको टोपी रङ्जुन टोपी भनेर भनिन्छ, उता गुरु रुङ्गुछिनको घोडाको काटी रङ्जुन भनेको नेचुरल त्यस्तो अरू भेट्न पाइन्छ भनेर बुद्धिस्टबाट त्यो भनिन्छ। हिमन्द्र कुण्ड सागर कुण्ड हो अनि दुध कुण्ड छ अनि तामा कुण्ड छ, यो सबभन्दा चाहिँ काली गण्डकीको शिर भनेर पनि यहाँ यसरी मानिन्छ। सडक यातायात आवास र सञ्चार सुविधाको व्यवस्थापन गर्न सकेमा दामोदर कुण्ड नेपालकै प्रसिद्ध धार्मिक पर्यटकीय स्थलको रूपमा विकास हुने सम्भावना देखिन्छ।